ए गडाउ राम्रो छ काम गरै ए हजुर इन्टरभ्यू दिन आउनु भयो होला हजुर जाउँ जाउँ हजुर भित्रै गएर बसौँ हजुर ए गडाउ राम्रो छ काम गर खुल्यो खुल्यो बाटो खुल्यो यो पनि आयो तिम्रो मेरो पिर्त खुल्यो ए हजुर खासै ढिला भएको छैन हजुर पाँच छजना भित्र आएर बसेका छन् हजुर पनि भित्र गएर बस्दै गर्नुहोस् म चाहिँ माथि गएर मालिक साहबले बोलाएर आउँछु सबै साथीहरूलाई सामूहिक नमस्कार छोरी मलाई यसरी नसताउन तल युवकहरू आइसके आए त म के गरौँ मैले बोलाएको छैन नि मैले बोलाएको हो त नि छोरी एकचोटि तल त आइदेऊ के खाँचो थियो ड्याडी यो सब गर्नलाई तपाईँ मलाई खुल्याम बजारमा लिलाम गर्दै हुनुहुन्छ खुब विज्ञापन दिनुपर्ने केटाहरू घरमा बोलाउनु पर्ने सगुन मेरो कुरा त सुन तपाईँ मलाई के ठान्नुहुन्छ गाई भैँसी जस्तो ठान्नु भएको छ ए हजुर तल त हजुर मान्छे त आक्का आइछन् आम्बामा कोही कारमा कोही भनबटेमा कोही साइकलमा आम्बामा हजुर कोही फिन्ने कोही चिन्ने कोही टोपी लाका कोही नलाका आम्बामा हजुर कोही चस्मा लाका अझ एउटाले त यति ठुलो बाजा पनि लिएर आएको छ तेरीमा टोक्ने कति खोक्ने यसपालि पनि यसरी मान्छे आउलान् भनेर त मैले सोचेको पनि थिइनँ हजुर सबलाई खुरुक्क पठाइदे होइन भने म तलाई म तलाई मारिदिन्छु छोरी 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 मुसे कहाँ गएको तल सब आइसके होइन त आइसके हजुर राम्रा छन् आम्मामा हजुर भेराइटी भेराइटीका छन् गञ्चमका छन् गञ्चमका छन् ओहो सुन हजुर तिनीहरू सबलाई राख सोफामा ट्याक्क बुझिस हजुर म सगुनलाई पकाएर ल्याइहाल्छु हजुर हजुर ओहो सबैजना आइसक्नु भएछ ल हेर त ड्याडी रुन्छु नत्र छोरी प्रमिस भनेको म अर्को चोटि दुःख दिन्न तिमीलाई लास्ट टाइम हेर त म कान समातेर उठबस गर्छु एक दुई तिन ओके ड्याडी हजुर जाँदै गर्नुहोस् म आउँछु स्याबास थ्याङ्क यू छोरी पक्कै आउँछौ अघि ए बाबा आउँछु भनेपछि कुरुक्क जानुस् न थ्याङ्क यू आत्तिन पर्दैन मजाले आराम गरे हुन्छ प्रदीप शमशेर बाबु साहबको सवारी हुँदैछ तेरीमा टोक्ने कति खोक्ने घुमाएर मुसे टाइको नट मिलेन बाबु टाइको नट अलिकति मिलेन यसरी लाउनु पर्छ टाइ राम्रो भएन थ्याङ्क यू सर बस नमस्ते के अरे यो के लिएर आएको सुन्दैन म सिनेमामा काम गर्छु कान अलि सुन्दिनँ के अरे यो के लिएर आएको भनेको नाउरा धोनीको काम गर्छ यसले ए तपाईँ फिल्म सुटिङ गर्न आउनु भएको यहाँ पत्रिका पढेको अरे देवर दौडिँदै बिहान आएको तपाईँ टकलु हो चिन्दे हो तपाईँ हेरौँ हेरी स्टाइल हेरी स्टाइल ए बाबु किन आएको बिहे गर्न कसको दाजुको होइन आफ्नै उमेर भएको छैन अरे ले के कपाल बनाएको यस्तो यस्तो पनि हेयर स्टाइल हुन्छ मेरो छोरीलाई यस्तो हेयर स्टाइल मन पर्दैन क्या खै कायुले यी बसे साथी ल ल ल ल ल ल ल ल यसरी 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 राम्रो भएन अब ल
कपालै छैन ला। नमस्ते। नमस्ते सर। तपाईं आँखा देख्नुहुन्छ? अवश्य सर। अनि यो के? चस्मा। चस्मा भनेको हैन, यो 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 के? स्टिकर सर। अनि यो यहाँ तुन्द्रुङ तुन्द्रुङ किन त? यो चस्मा पुरानो देखिन्छ भनेर नयाँ देखाउन स्टिकर लगाएको सर। आउट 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 सर। सर सर, म एकचोटि दर्शन गर्नु सर। हुन्न हुँदैन हुँदैन। आउट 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 आउट। अब यसको कपडा हेर्दै 20-25 हजारको छ। आफ्नो यहाँ 3 महिना बोल्ल एउटा फिल्म सकिन्छ 25 हजार आउँछ। अब भाग्नु नै उत्तम हुन्छ काठ। किन आउनु भएको? तपाईँलाई हेर्न। ए, मलाई हेर्न? हेर्नुहोस् हेर्नुहोस् न, हेर्नुहोस्, हेर्नुभयो? ल अब जानुहोस् है, उठ्नुहोस् जानुहोस्। अरे उठ्नुहोस् न। एक्सक्युज मी, म यहाँ बसु प्लिज। तपाईँ कहाँ काम गर्नुहुन्छ? म भिटामिन ए प्रोजेक्टमा, 9,000 छ स्यालेरी। ए, त्यसो पो, गुड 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 स्यालेरी। बाइ द वे ड्याडी, मेरो ड्रेसको कस्ट कति परेको रे? ओहो, भाइ पनि छोरी छोड देऊ न, अब किन चाहियो? त्यही पनि प्लिज। 12,000 परेको छ, मैले सिङ्गापुरबाट ल्याएको भयो। 12,000? 2,000 तलब चाहिँ के लाउने, के खाने? सकिँदैन यस्तोलाई कसरी? हो हजुर, हो मैयालाई त मै नै पिच्छे यस्तो पोसाक फेरिया फेरि गर्नुपर्छ। अब तपाईँको तलबमा थप थप गरेर अब यो पोसाक त जुटाइदिनु होला। आङ मात्रै ढाकेर भएन, पेटको भोक पनि टार्नै पर्यो। तेरीमा टोक्ने कति खोक्ने घुमाएर। ल ठिक छ, पेटको भोक टार्नका लागि पनि यसो साउकाबाट ऋणसिन त लिन सक्नुहुन्छ। तर बेलामा ऋण तिर्न सकेन भने ब्याजमाथि स्याज थपेर तपाईँको साहुले के हालत गर्छ सोच्नु भएको छ? फुटबल खेल्छ फुटबल, ताक्दिन आदिन ताक्दिन आदिन। बास्केटबल खेल्छ बास्केटबल। वैशाख, हजुरको जुत्ता देखाइसोस् त जुत्ता। वाह वाह, यो जुत्ताको मोलको त कुरै नगरौँ, म आफै बजारमा किन्न गएको। है देख्नुभयो त मैसाब, आइडियाले दुनियाँ खाइदिया। ड्याडी खै त ड्याडी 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 ड्याडी, अब त पुग्यो पुग्यो। ल हजुर, मध्यावधिको विशेष अधिवेशन समाप्त। ठ्याक्क पारेर शुक्रबारसम्म बस नोट बुझाउनु पर्ने रे हजुर। प्रहरीद्वारा लाठीचार्ज भएछ हजुर, ठ्याक्क पारेर। कार्यकर्ता बिच ढुङ्गा पनि हानाहान भएछ हजुर, ठ्याक्क पारेर। सांसदको घर चुप्ला।
भूपू सैनिक संगठनको अध्यक्ष, पाँच पाँचवटा नाइट बसको मालिक, यो सरको चर्चित दोस्रो विश्वयुद्धमा विक्टोरिया क्रसद्वारा सम्मानित गोर्खा राइफल VC मातवर सिंहलाई यस्ता घटिया समाचारहरू मन पर्दैन, किनकि म अङ्ग्रेजको जमानाको फौजी हुँ। के भयो हजुर? माने हजुर, दुई नाले बन्दुकले आज म यो पिस्टोल उडाइदिन्छु। हस् हजुर, म दुरुद्ध ल्याउँछु हजुर। आ हजुर पनि त्यसै रिसाई बक्सिन्छ, त्यो बिचरो चरोलाई के थाहा नि हजुरले आकाशतिर हेरी बक्सिन्छ भनेर। सावित्री तिमी नगराऊ, मलाई पोती बासेको मन पर्दैन। भइगयो नि हजुर, एकपटकलाई त्यो चरोलाई माफ गरिदिई बक्सिस् न, कति रिसाई बक्सिन्छ हत्तेरिका। ठिक छ, यो फिस्टेलाई अहिलेको लागि माफ। कहाँ त्यसै माफ गर्ने हजुर, ठ्याक्कै पारेर त्यसले त्यसो गर्नुहुन्छ, त्यसले आफ्नो औकात बिर्स्यो, त्यसलाई त्यसै छान्नुहुन्न, थाहा छ हजुर, खोइ त्यो कहाँ छ, खोइ त्यसले बुढ्दिछु म। खै यताले बर्ताउनु पर्छ यो मानेलाई, किन यस्तो बर्ता भएको? चुप ला, यता हेरि बक्सिस् त हजुर, बरु हाम्रो हुनेवाला बुहारीको फोटो हेरौँ न, यता ल्याऊ त। लिनुहोस् हजुर। हेरि बक्सिस् त कति राम्री। के रे, हाम्रो हुनेवाला बुहारी रे? अरे शिव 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 शिव, म्युजियममा राख्ने खालकालाई मेरो घरको बुहारी? ए हजुर, लैजाऊ। हस् हजुर, हस् न। सावित्री तिमीलाई थाहा छैन, हाम्रो छोरो विदेशबाट फर्किरहेको छ, हाई सोसाइटीबाट। मलाई त मेरो घरको लागि मोडर्न बुहारी चाहिन्छ, मोडर्न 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 भन्दा भन्दै छोरा आउने बेला भइसक्यो, कति हेरी बोकिन्छ केटी, अब छोरा आउनलाई एक महिना मात्र त बाँकी छ नि। केही छैन सावित्री, म आजदेखि नै मेरो बुहारी खोज्ने अभियानतिर लाग्छु। सुन्दरी हेर्नु न, तपाईँको पेन खसेछ। यसरी मलाई होइन, आफ्नो दिदीबहिनीलाई गएर जिस्काउने, आफ्नो दिदीबहिनी छैन भने आमालाई गएर जिस्काउने, ननसेन्स। एक्सक्युज मी, माने यो अङ्ग्रेजको जमानाको फौजीले बुहारी पायो, बुहारी मन पर्यो मलाई। कोही बुहारी? ऊ पार्कर त यही थी, कहाँ गई थियो? ठक्क पारेर पढ्न गयो अलि। Thank you.
के राख्नु भएको तपाईँहरू? सर बाहिरबाट चिट आएको छ। के कागज हो? खोइ मलाई दिनुहोस् त हेरौँ। शिरमा रङ्गी चङ्गी टोपी, शरीरमा हरियो स्कर्ट अनि खुट्टामा ड्याम्बुट, करिब करिब रङ्गिला भेषभूषामा भएकी युवती मेरो बुहारी हुन योग्य भएकीले बाहिर प्रतीक्षा गरेर बसिरहेको छु। तू बाहिर आउनु होला। यसलाई हो नि पहिला त यसलाई काम गरेर पो खानुपर्छ, सधैँभरि यसरी मागेर खाने हो? अरे माग्ने पनि कति आएका होलान्, एकछिन बस्दै गर है। हेर त भुस्तिक्रीहरू, होइन तिमीहरू काम गरेर खान सक्दैनौ, सधैँभरि मागे नै खाने। मार्यो यो आँखाले के देखेको होला, यो मुखले के बोल्या होला, कस्तो चिन्न नसकेको। होइन यो के गति गरेर आइबक्सेको? मलाई त बढी मन पर्यो तर लाजले पो यसरी अनुहार लुकाएर आएको। सावित्री मैले त बुहारी भेटाए बा। होइन हजुर, यो के गति गरेर आइबक्सेको? छर छिमेकीले त्यहाँ बाटोमा हिँड्ने देखे के भन्लान्? ए माने भन्द के भएको यो सबै? मालिक साहब ठक्क पारेर सबै कुरा बताइदियो। नगर यो मेरो बुहारीले पहिलो भेटमा मलाई दिएको सगुन हो यो। हे भगवान्, के भन्ने भएको छ यस्तो? पहिलो भेटमा आफ्नो ससुरालाई यस्तो सगुन दिने बुहारी कस्ती होली? होइन मैले पहिले बिन्ती गरे होइन दस्तरी नाटक नगरी बक्सिस भनेर, आफन्तीहरूलाई भन्या भए आफन्तीहरूलाई भन्दी बक्सा भए भने जस्तो खानदानी बुहारी मिल्ने थिएन। जरुरी छैन त्यो बुहारी हेर्दै खानदानी र करोडौँमा एक देखिन्छे है माने है। मालिक साहब त्यो केटीले घरमा बुहारी बनाउने भए त ठ्याक्क पारेर म त बस्दिन गए। चुप लाग, ब्लडी राइस किलर। बुहारी तिमी खानदानी र साहसी छौ, मोडर्न छौ, म तिमीलाई भेट्न फेरि आउँछु है। यसलाई भेट्न? होइन फेरि कता सवारी हो नि? त्यही मर्निङ वकमा। यो मान्छेलाई मैले कहाँ देखेको, यसलाई मैले कहाँ भेटेको? चिने चिने जस्तै लाग्छ। पक्कै भेटेको छु मैले यसलाई, 23 साले हो कि क्या हो?
गयो मन भने तन्ने रे उमेर गयो बैस गयो मन भने तन्ने रे पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी ए पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी हे लाज लाग्छ थत्तेरी उमेर गयो बैस गयो मन भने तन्ने रे पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी लाज लाग्छ थत्तेरी धेरै पछि भेट भयो के छ हाल खबर अहिले पनि उहिले जस्तै खोज्दै छस् कि लवर उहिलेको कुरा खुइलेर गयो हल्ला धेरै नगर बुढौलीले छोइसक्यो ज्यानको भर नपर ज्यानको भर नपर आए ज्यानको भर नपर उमेर गयो बैस गयो मन भने तन्नेरी पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी हे लाज लाग्छ थत्तेरी उमेर गयो बैस गयो मन भने तन्नेरी उमेर गयो बैस गयो मन भने तन्नेरी पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी हे लाज लाग्छ थत्तेरी उमेर गयो बैस गयो मन भने तन्नेरी पहिलेको कुरा सम्झियो भने लाज लाग्छ थत्तेरी हे लाज लाग्छ थत्तेरी लाज लाग्छ थत्तेरी कति रमाइला थिए ती कलेजका दिनहरू अघि पढाइ सकिएपछि म फ्यामिलीसँगै सिङ्गापुरमा बस्थेँ तर प्रमिलाको मृत्युपछि उता बस्न सकिनँ त्यसैले नेपाल फर्केँ सुनेको थिएँ यो कुरो बडो दुःख लाग्यो अनि अहिले कहाँ छस् त महाराजगञ्जमा घर बनाएर बसेको छु बस एउटी छोरी छे उसैको लागि बाँचिरहेछु भन्दा हुन्छ छोरी कस्ती कत्री छ यार कत्री भन्नु तँलाई यसपालि बिहा गरिदिउँ भनेको के
के भनिस फेरि भन्दै यार के भन्नु तलाई पिएको लागि पत्र पत्रिकामा विज्ञापन छपाउँदा छपाउँदा र लमीलाई केटो खोज्न पठाउँदा पठाउँदा एक डेढ लाख रुपियाँ खर्च भइसक्यो तै पनि अब अरे रे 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 रे। किन यत्रो खर्च गर्नु पर्यो भने धत्तेरिका खेर केही छैन मुख्य कुरो मिल्यो जनगुटी जनगुटी झै गर्ने बाजा मन परेको सम्धीलाई पाए आज यानि कि तेरो छोरा र मेरो छोरीको झ्याइकुटी झ्याइ झ्याइ यस यस तर एउटा कुरा छ यार तेरो छोरी म अङ्ग्रेजको जमानाको फौजीको बुहारी हुनेलाई छ कि छैन हेर्न पर्छ के रे आकाशको तारा राम्रो तारा भन्दा राम्रो जुन जुन भन्दा पनि राम्री मेरी छोरी सगुन अरे भाइ तेरो छोरा चाहिँ कस्तो छ हामी पनि सुनौ न छोड दे यार मेरो छोरोको कुरा मेरो छोरोको अगाडि तेरी छोरी सगुन लसुन हुन्छ मेरो छोरो यदि युद्धमा भइदिएको भए मिसाइल हुन्थ्यो सागरमा भइदिएको भए मोती त्यसैले त छाती ठोकेर भन्न सक्छु म ऊ बन्न सक्छ लाखौँ युवतीको ढुकढुकी हेरौला हेरौला तेरो छोरालाई पनि हेरौला पहिला मेरो घरमा त आइज मिठे सुन न आज छ नि छोरालाई केटी हेर्न जान लागे जनगुटी जनगुटी जय गर्ने बाजा मन पर्ने बुहारीलाई भेट्ने आज साह्रै खुसी लाग्छ के गर्नु भने मिठे बेलुका छ नि तँलाई फर्केर फोन गरौँला है अहिले एकदम हतार छ बाई आज मान्नु ठ्याक्कै पारेन ए माने के गरिबक्छ तेरो साबले हँ जनगुटी जनगुटी जय गर्ने रविको बुवा छिटो आइबक्स न भने हेलो के को होला हो साबजी साबजी उता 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 के मोरा के भएको तेरो साबलाई होइन के भयो के कति गरेर आइबक्छ यो हजुर के गरेर आइबक्छ भने मैले एउटा कुरा बुझेँ बुहारी हेर्न गइरहेको छु अलिअलि के कति गरेर आइबक्छ भने तल हेरिबक्छस् न तल घिच साले घिच लालमोहन घिच भाउजू लिनुहोस् न हस् हजुर लिबक्सेस हजुर लिबक्सेस घुमाएर होइन लाउन मलाई हतार भइसक्यो भने बुलाउन छोरीलाई अरे शिव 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 तेरो यो लोभ गर्ने बानी अझ गएको छैन मुख्य कुरो फोटो यत्रो विशाल घर म तैँले अहिलेसम्म आफ्नो छोरीको फोटै राखेको छैनस् ल हाँसी पो राख्छ बा ए छिटो बुलाएर तेरो छोरीलाई यस साले स्वर्गकी परी राजकुमारी त्यसै आउँछ धरतीमा आए पछि हुन्छ अवश्य केही न केही दुर्घटना ओ सवारी भयो राजकुमारी सगुन ला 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 अब हुने नै म दुर्घटना
छोरी मेरो सानो देखिको एउटा साथीले भिक्टोरिया क्रस पाएको छ भन्थे नि त्यो साले यही हो ए के गरेको यो लाउनु भाउजू यसले मेरो प्लेट खान थाल्यो हैन हजुर ठट्टा गरि बक्सिया का ठट्टा गर्नु म त अंग्रेजको जमानाको फौजी हुँ मलाई त यो प्लेट प्लेट होइन बुहारी मन पर्यो साले अघिसम्म त बुहारी बोलाइदै बोलाइदै भनेर उखर माउलो गर्थिस् अहिले मेरी छोरी राजकुमारी देखेर नर्भस भइस् अंकल नमस्ते हम सब समझते के गरि बक्सिया भने सायद अंकलले मलाई कुनै सरप्राइज दिन खोज्नु भएको होला फेरि दोबी जुटाए फेरि छोडि फेरि बस्छ भने मलाई मन पर्यो भने ए छोरी ए छोरी ए छोरी के बाजे न के बाजे न हाम्रो परिलाई पनि म जस्तै ठटा गर्ने बानी छ के छोरी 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 के बाजे छ गुटी जने मन परेको परिलाई पाए आज सबै जो डेडी म बे गर्दिन भन्दा पनि अर्को नोटकी किन ल्याउनु भयो सगुन तिमी यसरी आवेशमा नआउ छोरी तिमीले जोशमा होइन होशमा निर्णय लिनु उचित हुन्छ म तिम्रो बाबु हुँ दुश्मन होइन फेरि चिने जानेको मान्छेसँग सम्बन्ध राख्दा सजिलो हुन्छ माथवर सिंहले तिमीलाई बुहारी होइन छोरी जस्तो माया दिन्छ मैले जस्तै आई डोन्ट केयर ड्याडी याद राख्नु पस्ताउनु पर्ला यो डिजाइन राम्रो छैन त राम्रो छ असाध्यै राम्रो छ त्यही राखे नि हुन्छ मेरो छोरो विदेशबाट आउँदैछ नि यही 4 गते बे त 11 गते फिक्स भएको छ नि खोइ यिनीहरू त मन परेन यो चाहिँ ठिक छ कति पर्यो नि यसको 200 हजुर 200 हजुर उहाँलाई देखाउनुहोस् त हस् हजुर यिनीहरू पनि लानुहोस् त उमेर गयो बैस गयो मन बने डरेर खरानी भइबक्सेछ मैसाब हजुरले यो के गरिबक्स्या यति चाँडै हजुरले मलाई छोडेर गइबक्सेला जस्तो लागेको थिएन मालिकी साहब यो ओछ्यानमा अब को सुत्ला कसको अन्ना हेरेर बाँच्छु अब हजुरकै अन्ना हेरेर बाँच्छु मेरो छोरी त्यति मूर्ख छ बरु हामी सबैलाई मूर्ख बनाएर गए माथवरलाई फोन गर् त खोज्न जानु पर्छ Thank you.
लिनुहोस् तपाईँको चुरोट। त्यो ब्रेक जाँचेको होला, झ्याप्प ब्रेक लाउँदाखेरि ठ्याप्प रोकिन्छ कि रोकिन, मलाई जाँचेको रोक्यो। आज गाडी माथि जाँदैन किनकि बाटोमा पहिरो गएको छ, त्यसैले आफू खाने बस्ने साथै आफ्नो सामानको सुरक्षा आफै गर्न। यो पहिरो जाने मौसम हो, पहिरो जाने पहिलो जाने मलाई थाहा छैन, मैले भन्दा छु आफ्नो व्यवस्था आफै गर्नु। ल म चाहिँ चल्दै होला। यो पहिरो पनि कस्तो मिलिजुली सरकार जस्तो, मन लाग्यो कि खसिहाल्ने, अलि निहुरेर हिँड्नुहोस् है। त्यसैले हजुर, यो सब हजुरको बेइज्जत गर्नको लागि रचिएको षड्यन्त्र हो हजुर, नाटक हो हजुर। आखिर व्यापारी नै ठरे, हरेक कुरामा नाफा नोक्सान मात्र खोज्छन् हजुर। नत्र यत्रो माया गरेर राखेको छोरी भागी भन्दा अहिलेसम्म त बौलाइसक्नु पर्ने हजुर, बौलाइसक्नु पर्ने। बर्बाद भयो माथभर, बर्बाद भयो। यी यस्तो चिठी पो छोडेर गएछ, मैले उसको भावनामाथि खेलवाड गरेँ। भावनामाथि खेलवाड त तैले मसँग गरिस प्रदीप, त व्यापारी होस् तैले हरेक सम्बन्धमा आफ्नो नाफा नोक्सान मात्र हेरिस, त्यसैले तैले जानी जानी आफ्नो छोरीलाई भगाइस। माथबर, सिपाही जतिको मूर्ख हुन्छ त्यत्तिकै अधर्मी पनि हुन्छ भन्ने सुनेको थिए, आज तैले त्यसलाई प्रमाणित गरिस। सिपाहीलाई मूर्ख त जस्तो धर्म भ्रष्ट भएको चण्डालले मात्रै भन्छ प्रदीप शमशेर। सिपाहीले आफ्नो कसम र वचनको निम्ति आफ्नो ज्यान पनि दिन सक्छ, र आज यो अङ्ग्रेजको जमानाको फौजीले कसम खान्छ यो बेइज्जतीको बदला अवश्य लिएरै छाड्छु। माथबर सिंह, जा जा साले जा, मेरी आफ्नी छोरीले मेरो आफ्नो रगतले छोडेर जाँदा त म डगमगाइन, साले त जाबो एउटा साथी नहोस्। जाने बेलामा एउटा कुरा सुनेर जा, प्रदीप शमशेरको घरमा आएर प्रदीप शमशेरलाई नै च्यालेन्ज दिनु भनेको समुद्रमा गएर सुतिरहेको गोईलाई चलाए जस्तो हो। ए प्रदीप, गोई सुतेको नभएर मरेको पनि हुन सक्छ, याद राख। देखि अवश्य त हजुर, यो फौजीको था हजुर भनेको त बाबु साहेब, हजुरको छोरीको लागि 101 राजकुमारहरू भेटिन्छन् हजुर, यो नातिको छोरा चाहिन्छ र हजुर, हजुरको छोरीको लागि व्यवस्था गर्ने म छँदैछु नि हजुर, चिन्ता लिइबक्सन पर्दैन हजुर। अरे यार, आज अन्तर्दाईको मुड ठिक छैन यार, बस छाकन मारे होलास् नि, आज दास गर्नु झने त यार, गाली खायो त्यसैले खान्छ। चल फोट फोट फोट, चल फोट, ए थोमर देखाने के नै, थोमर देखाने के नै, चल फोट, चुप फुटले नाना पार्टी गर्न भन्नु खोज्छ, भेट्ने आयला। अन्तर दाई, अन्तरे दाई, ओ अन्तर दाई,
अन्तर दाई अझै एउटा खास खबर लिएर आएको छु। अजिङ्करको आरा दैवले पुर्याउँछ भन्थे, महाकसम हो रहेछ दाई। तेरो मतलब? आज एउटा केटी काठमाडौँबाट आएकी थिए, त्यो केटी मेरै गाडीमा चढ्नु र फेरि बीच बाटोमा मेरो दिमागमा पहिरो जानु। सही समयमा उचित खबर ल्याएस केटा। मैले विजयलाई पैसा पठाउनु थियो, साम दाम दण्ड भेद जसरी भए पनि त्यो केटीलाई लिएर आऊ केटा। हो यो हाम्रो आफ्नै हो, बस्नुहोस् न। थ्याङ्क यू। हाम्रो यहाँ कृतिमान बा भन्ने हुनुहुन्छ, बा भन्ने हुनु, उहाँलाई 54 वर्षका भइसक्यो, दाई भन्नुपर्ने। यसमा नाम भर्दै गर्नुहोस् न, नाम ठेकाना सबै। म आउँछु यसलाई खानको लाएर। काम हुन्छ छन् बुढा पनि। एस ए, मैले नाम चेन्ज गर्नुपर्छ, निशा हो कि? एन आई निशा सुन्दरी राणा। पार्नु भयो? हजुर। ए कृतिमान बा, कृतिमान दाई, बुढा कहाँ गएका हुन्? ए रुम नम्बर 114। थ्याङ्क यू। के नाम रहेछ त? निशा सुन्दरी राणा, खानदानी नै रहेछ। कहाँ गएछन् बुढा? एउटा नाते केटीलाई पनि ल्याउन सकेनौ तिमीहरूले? अन्तर दाई, गाडीको इन्जिन तातेको जस्तो किन तात्नुहुन्छ? आज त्यो केटी कतै गयो होली, भोलि त त्यो केटी मेरै गाडीमा फर्किन्छ र भागेर कहाँ जान्छ त्यो साले केटी? एउटा कुरा याद राख केटा, यदि त्यो केटीलाई भोलिसम्ममा पनि यहाँ ल्याउन सकिनुस् भने तेरै गाडीको चक्का मुनि हालेर किचेर मारिदिन्छु। कहाँ गई होली त्यो केटी? हजुरलाई अचम्म लाग्यो होला है हामीले हजुरको नाम कसरी थाहा पायो भनेर। मैले होइन, तल काउन्टरमा गएर तपाईँको नाम देखाएको थिएँ अनि सबैले भने। दिदी हजुरलाई हामी एउटा रिक्वेस्ट गर्छु है। कस्तो रिक्वेस्ट? दिदी तपाईँ हाम्रो साथी बनिनुहुन्छ? साथी होइन, हामी स्काउट प्रोग्राममा आएको 3 दिन भयो दिदी। अनि यो रिसर्चमा आउने मान्छेलाई हामीले साथी बनायौँ भने हाम्रो स्काउट टिचरले हामीहरूलाई 100 मार्क्स दिने भन्नुभएको छ, त्यसैले हामीले 100 मार्क्स भनेको हो दिदी। त्यसो भए अब तिमीहरूले 100 मार्क्स होइन 1000 मार्क्स माग्नु, ओके? ओके दिदी, अब हामी जाउँ। हुन्छ। रेलगाडी चुक चुक चुक, रेलगाडी चुक चुक चुक, रेलगाडी चुक चुक चुक, रेलगाडी चुक चुक चुक। को तपाईँ? अघि मात्रै बच्चाहरूले चिनाना गरेर गए, अब मेरो पालो। मेरो नाउँ कीर्तिमान, मैले
यो उमेरसम्म बिहा नगरेर नयाँ कृति राखेको छु, त्यसैले मेरो नाउँ कीर्तिमान। जस्तै उहाँ किसनजी भन्ने हुनुहुन्छ नि, उहाँ मेरो साथी, उहाँ मलाई धेरै मन पराउनुहुन्छ, म पनि उहाँलाई असाध्यै मन पराउँछु। नानीको बिहा त भएको छैन होला नि? छैन छैन छैन, त्यो त मलाई पहिले नै थाहा थियो। कीर्तिमान बा, फेरि बुवा के सम्झेको छ त्यो पनि आफूलाई? रिलेसनमा पनि नाफा नोक्सानको हिसाब किताब हेर्ने त्यसले? त्यो सालको छोरी मात्रै छ? के भन्ने रविलाई, के भन्ने सावित्रीलाई, कसरी सम्झाउने तिनीहरूलाई? तैले त मलाई बर्बादै गरिस्, तर याद राख, तैले जसरी यो अङ्ग्रेजको जमानाको फौजीको अपमान गरिस्, त्यो अपमानको बदला त म लिएरै छाड्छु। देखि हजुर, यो फौजीको था हजुर भनेको त बाबु साहेब, हजुरको छोरीको लागि एक से एक राजकुमारहरू भेटिन्छन् हजुर, यो नातिको छोरा चाहिन्छ हजुर। तिमीले किन मलाई यसरी सताएको सकुन्? मैले जे जति गरेको थिएँ तिम्रै खुसीको लागि त गरेको थिएँ नि। अहिले तिमी कहाँ छौ, कस्ती छौ, के गरिरहेकी छौ? कहिले बिहे गर्ने? तपाईँले बिहे नगरिकन मैले नाको मुन्द्रै फुकाल्दिन। बुढोले बिहे गर्यो भने मेरो पालो आउने भयो पक्कै पनि, तर केटी पाए त हो नि। नखाऊ चुरोट, नखाऊ, तिमीलाई हाच्छु आउँछ, ल खान्न। दाई चुरोट खाऊ न, केही खुसी हालिन ल। हुँदैन हामी चाहिँ चुरोट छ के, सल्काउनु त ल्याउनुहोस् ल। कति लाम्ली, कति लाम्ली, कति लाम्ली, अझ कम्मल पनि मालिएको पारुले कम्मल, कति लाम्ली, कति लाम्ली। Excuse me. Yes! Yes, you are excused. Room wala? Room cha. Ya badmas, kaha cha? Room cha. Mala lagya chaina, shanka namanus. Room cha ni, kasto dai pani. Kina room chaina? Room cha. Aba room na bhaikana hotel huncha? Baru khali chaina. Ye ho, room ta cha, tara khali chaina. Ye bau, gaye huncha? Feri gaye huncha.
बुढाले बिचमा किन पक्क बोल्नु पर्यो? छ, खाली छ। भन्नुहोस् मित्र, अब हेर्नुहोस् तपाईँलाई कस्तो खालको चाहिने? अब क्याबिनको भए 400 हो, अर्को त्यो बल्कुनीको भए 250 मात्रै हो। मलाई चाहिँ खुल्ला होस्, चारैतिरबाट मन्द गतिमा हावा आओस्, हिमाल पहाड प्रष्ट देखियोस्, बिहानी सनराइजको फोटो खिच्न सकियोस्। अच्छा, त्यस्तै छ है है है, छ, ठ्याक्कै कुरो मिल्यो। बा दाई, म कोठाको प्रबन्ध मिलाएर आउँछु है, हिँड्नुहोस्। चारैतिर हिमाल, खुल्ला आकाश, चारैतिर हरियाली, बुझ्नुभयो? चिसो हावा, कता यता मन्द हावा, योभन्दा राम्रो ठाउँ फोटो खिच्नको लागि कुन चाहिँ होला भन्नुहोस् त? बस्दै गर्नुहोस् है, म तपाईँको लागि बिस्तारा लिएर आउँछु। तपाईँको बिस्तारा आइपुग्यो है। तपाईँ यसो हेर्दाखेरि काठमाडौँबाट आउनु भएको जस्तो देखिन्छ नि। हो, ए भिजिट 98 को लागि आउनुभएको हो? यहाँ यस्तै हो, हेर्नुहोस् न। ल, इङ्ग्लिस स्टाइलले ओछ्यान पनि रेडी भयो। साँच्ची एउटा कुरो, भित्र रुमको चार्जको बारेमा त थाहा पाउनु भयो होला नि? बुढाले 400 भन्छन्। अब यो चाहिँ मेरो ठाउँ हो, यहाँ चाहिँ तपाईँ हेर्दाखेरि सोझो देखिनु हुँदो रहेछ। कति लिने खोइ, यसो गरौँ न, 50% डिस्काउन्ट, 200। लिनुहोस्। साढे दुई दिनको आयो है। ओके, यस्तै हो यहाँ। हेर्नुहोस् न, एकछिन अगाडि खुल्दैको भए सनसेट पनि मजाले देखिन्थ्यो, यो खुल्ने बन्द हुने भइरहन्छ, यो हुसुले दुःख दिइरहन्छ, बुझ्नुभयो? मेरो काठमाडौँ जाने प्लान छ नि भविष्यमा, काठमाडौँमा गएर टुँडी खेलमा यस्तै 100-200 बिस्तारा किनेर मजाले टुरिस्टहरूलाई ओच्याउँदै सुताउँदै लाखौँ कमाउने विचार छ मेरो। लाखौँ कमाएपछि मेरो एउटा ठुलो धोको छ, बुझ्नुभयो? बिहे गर्ने धोको। यो कृत्य बुढोले बिहे नगरेर अहिलेसम्म बिहे गर्न पाइनँ मैले। बोला बस्दै गर्नुहोस् है, म गएँ। दिदी, अनि त्यसपछि के भयो? कति बगबग गर्न सकेको, चुप्याएर बस न। मैले बुझेँ, दिदीसँग लड्ने दाइले बजाएको हुनुपर्छ। दिदी, क्यान आई गो? हुन्छ, जाऊ। हस्, थ्याङ्क यू। मिस, म पनि गएँ ल। हुन्छ, म पनि जान्छु है। हुन्छ दिदी, हामी पनि जान्छु है। ल हुन्छ, तर त्यहाँ गएर बदमास चाहिँ नगर्नु नि। हेलो, मेरो नाम टिस्टा। हेलो, म सृजना। हाय, म रागिनी। हाय, म शुभ। हेलो, पूर्णिमा। हेलो, बन्टी। म पुकार। गुड। दादा, तपाईँ यहाँ किन बस्नु भएको? होटलमा रुम थिएन, त्यसैले यहाँ बसेको। दादा, तपाईँ हाम्रै रुममा बस्नुहुन्न? अनि फेरि तिमीहरू चाहिँ कहाँ बस्छौ नि? हामी एउटै रुममा एडजस्ट भइहाल्छौँ नि।
तिमहरू त्यसो भन्छौ भने हुन्छ। थ्याङ्क यू। कम इन। गुड मर्निङ रविजी। मर्निङ। स्काउटका बच्चाहरूले यो कोठा दिएर तपाईँलाई राम्रो गरेछन् बुझ्नुभयो, नत्र त तपाईँ बरन्डा पर्नुहुन्थ्यो नि। हिजो त खुब गफ दिनुहुन्थ्यो, बिहानै उठ्छु सनराइज हेर्छु अनि फोटो खिच्छु भनेर, अब यतिखेरसम्म सुतेर नि कहीँ फोटो खिच्न भ्याउँछ त? बाहिर कस्तो मजाले हिमाल टल्किरहेछ, कस्तो मिठो घाम लागिरहेछ, यहाँ कुहिरेहरू आइरहन्छन्। एकचोटिमा एउटा कुहिरेले एउटा कुरो सिकाएर जान्छ, अस्ति एउटाले एउटा कुरो सिकाएर गाथ्यो। सम्झे, अली टु बेड, अली टु अली टु राइज, हेल्थ वेल्थ एन्ड वाइफ। हेर्नुभयो त राम्रो छ, अघि बिहानै उठे भए झन् कस्तो झलमल थियो। हो चिनी कति हाल्नु? फाइभ फाइभ। पाँचवटा थाली अरू पनि हालौँ कि? फिनिस्ड सबै सबै। कस्तो खालको मान्छे हो, सबै चिनी हाल भन्छ। मेरो जानी होइन थियो, गए पनि त्यही कृति बुढोको जाने त हो नि, हालिदिन्छु। बतासैले गर्नु गर्यो बतासैले, बतासैले गर्नु गर्यो बतासैले, बतासैले मर्नु पार्यो बतासैले। भने पनि सुनाइदियो नभने नि सुनाइदियो, भने पनि सुनाइदियो नभने नि सुनाइदियो। खै के सुनाइदियो, खै के सुनाइदियो। सुनाइदियो, लो सबै सुनाइदियो।
मार्यो उनको खानै निर गएर डाखै लाग्ने गरेर अङ्ग अङ्ग चुमेर साउती मार्यो उनको कानै निर गएर दाहै लाग्ने गरेर अङ्ग अङ्ग चुमेर कहिले गीत गाएर कहिले केश छोएर कहिले गीत गाएर कहिले केश छोएर फकाइ फकाइ सुनाइदियो बतासैले बतासैले मर्नु पार्यो बतासैले बतासैले गर्नु गर्यो बतासैले बतासैले मर्नु पार्यो बतासैले भन्ने पनि सुनाइदियो नभने नि सुनाइदियो साँचो पनि सुनाइदियो झुटो पनि सुनाइदियो खै के सुनाइदियो लौ सबै सुनाइदियो बतासैले गर्नु गर्यो बतासैले बतासैले गर्नु गर्यो बतासैले रवि दाई भोलि तपाईँ पनि हामीसँगै ट्रेकिङ जाने हो जाने दिदी तपाईँ हामीसँग जाने कि नजाने म नजाने अब हाम्रो रविजी जाने कि नजाने सोध न Thank you.
रवि तिमीले माइन गरेका छौ मैले हेर रात धेरै बितिसक्यो कसैले देख्यो भने के भन्छ त्यसैले तिमी यहाँबाट जाउनु छ जाऊ तिम्रो मतलब हामीले कुनै अपराध गरेका छौँ र त्यसो भए बच्चाहरूसँग ट्रेकिङ जानु अपराध हो कुरा यसोको मुखले भन्दा मनले बढी कुरा गर्ने मान्छेहरूको भाषा बुझ्ने गाह्रो अनि यति सानो कुरामा पनि बच्चाहरू जस्तो रिसाइहाल्नुपर्छ त तिमी आफै भन न त्यत्रो मान्छेहरूको अगाडि मलाई जान्छु भन्ने लाज लाग्दैन लाज कसलाई लाज लाग्यो लुगा त सबैले लगाएको छ ए लाज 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 लाग्यो साँच्चीकै लाज लाग्यो ल है त रेल गाडी छुक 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 रेल गाडी छुक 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 रेल गाडी छुक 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 रेल गाडी अन्त दिदी हामीसँग पहिला ट्रेकिङ जान तहरूलाई लाज लाग्दैन थियो मैले कुरा बुझेँ अहिले रवि दाई भएर तपाईँलाई लाज लाग्यो हो स्टप आज अब अङ्ग्रेजीमा हाँस्ने कसरी लैज लामज नुही राजा सिरियस पारिस मुना मदन रोमियो जुलियट सबैको प्रेम देखेको थिएँ तर यो कस्तो खालको प्रेम हो सबैको देखि जोडा र जोडी म परे बिजोडी टोली अगाडि बढ्ला जाउँ है रेलगाडी चुक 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 रेलगाडी चुक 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 रेलगाडी चुक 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 जस्तो छ मलाई त टेन्सन पो हुने भयो यिनीहरू दुईजनामा झगडा पार्नै पर्छ कसरी पार्ने बहिनी यो चिया यहाँ राख राख्नुहोस् न म यहाँ बस्न सक्छु हुन्छ बस्नुहोस् आज म आफै चिया बनाइदिन्छु है बहिनी हुन्छ हुन्छ अनि छ नि बहिनी आज तपाईँहरू त्यो ट्रेकिङ जाने भन्ने कुरो के भएको नि हो हामी जाने हो ट्रेकिङ जाने हो हजुर ए अनि साँच्ची रविजी पनि जाने हो ऊ हामीसँगै जाने हो ए छ नि बहिनी अब तपाईँ आफ्नै मान्छे भएर मात्रै हिजो राति रविजीले तपाईँको बारेमा के भने रविले खोइ रविजीले भन्नुभएको रविजी भनेपछि तपाईँ त भुतुक्कै हुनुहुन्छ अरे नि अब रविजीलाई अहिले पाउनु भएन भने आत्महत्या गरेर मर्छु भन्नुभएको छ अरे तपाईँले यो रविकै भर्सन हो त भर्सन मतलब मेरो मतलब यो रविकै भनाइ हो त ए अब यो त मैले काँटछाट गरेर भनेको उहाँले भनेको जति शब्द न म आफै भन्न सक्छु न तपाईँ नै सुन्न सक्नुहुन्छ खास त्यस्तो केही पनि होइन त्यति ठुलो कुरो होइन त्यसको चिन्तै नलिनुहोस् लाउनुहोस् यो चिया लिनुहोस् निशा अरे मेरो कुरा त सुन सुन्दिन म तिम्रो कुरा निशा के भयो किन रिसाएको मसि त तिमीले आफूले आफूलाई के सोचेका छौ आफूले आफूलाई खुब हिरो सम्झिन्छौ कस्तो खालको मान्छे रहेछ कुरै नबुझी त्यसै रिसाउँछ बा कमसेकम मेरो कुरा त सुन्नुपर्छ आखिर मैले
रविजी निशा बहिनी रिसाको हामीले के पनि देखाएको छैन है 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 रविजी माइन्ड नहुनुहोस् है मेरो सपनै त्यस्तो है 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 रवि बचुङ दाइले नाटक गरेको कुरा मलाई थाहा नै भएन त्यसैले हेर्नुहोस् निशाजी जी निशाजी यो जीको मतलब के हो जीको मतलब आदर हो र म तपाईँलाई सम्मान गर्छु त्यसैले त तपाईँको प्रत्येक खुसीमा म खुसी हुने गर्छु रवि स्टप स्टप प्लिज योभन्दा बढ्दा बोल्यो भने के गर्छौ हँ फेरि रिसाउँछौ रवि म चिच्याइदिन्छु आई लभ यु रवि रवि आई लभ यु रवि आई लभ यु रवि आई लभ यु डोरी राम्रोसँग समात्नु नछोड्नु है Thank you.
दुईजनै अँगालोमा बाँधी। बजरङ हजुर। के बजरङ हजुर? मलाई एक खेप गालामा हिर्का त। गालामा? गालामा? गालामा कहाँ बाबा समान दाई समानको मान्छेलाई नि गालामा हिर्काउनु? तपाईँ पनि नचाहिने कुरा नगर्नु न। छिटो हिर्का न, छिटो हिर्का, हिर्काउ हिर्का हिर्काउ। कहाँनिर? गालामा हो? गालामा? गालामा हो? हो गालामै हो। सपना त होइन रहेछ त ए बजरङ। हजुर मलाई पनि भगवान्ले यस्तै केटी चुराइदिए हुन्थ्यो। भगवान्ले चुराए पनि फुटाइदिए हुन्थ्यो। भागी भागी हिड्नेलाई अंकुशेले तानु की लुकी चोरी है लाए आपने नागे छनु की भागी भागी हिड़ने लाई अंकुशेले तानु की लुकी चोरी है लाए भन के गरो तिमी मासरू भागी भागी हिड़ने लाई अंकुशेले तानु की तिमीलाई भेटे
भागी भागी हिड़ने लाई अंकुश ले तानु की लुकी चोरी हिड़ने लाई आपने लागी छानु की भन के गरो मता भंचो भागी भागी हिड़ने लाई अंकुशे ले तानो की लुकी चोरी है ले लाई आपने लागे छानो की रविदाले कति माया गर्नुहुन्छ भनेर पो जाचेको होइन दिदी अहिले हो पुकार ए होइन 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 हुन्छ न अझ हो ओके फलो मी रविदाले रविदाले ढोका खोल्नु प्लिज रविदाले ढोका खोल्नु प्लिज रविदाले प्लिज रविदाले के भयो तिमीहरूलाई यस्तो सट्टा पनि गर्ने हो एकपटक मलाई कमसेकम प्रायश्चित गर्ने मौका त दे भइगयो रवि प्रायश्चितको नाटक गर्नु पर्दैन तिमीलाई थाहा छ प्रत्येक स्वास्नी मान्छेले आफ्नो सुरक्षा अनि संरक्षणको लागि एउटा पुरुषको कल्पना गरेकी हुन्छ जो म तिमीलाई सम्झन्थे तर तिमी त तमासे रहेछौ तमासे
तमासा हेर्छौ अनि ताली बजाउँछौ। त्यसैले म तिम्रो तमासाको पात्र बन्न चाहन्न। तिमी यहाँबाट जाऊ रवि। मलाई लाग्यो बच्चाहरू फेरि ड्रामा गरिरहेका छन्। हो, ड्रामा नै गरेको। मैले तिम्रो प्रेमको परीक्षा लिनको लागि ती दुई कौडीका गुन्डाहरूलाई पहाडमा ल्याएको। Too much, Ravi. Leave me alone. Leave me alone. Nisha. Don't say, Nisha. Don't say. You go from here. Get lost from here. Get lost. Okay. Okay, Nisha. Okay. निशा, प्लिज फोन नराख। यदि तिमीले फोन राख्यौ भने म रातभर बाहिर बसिदिन्छु। निशा, प्लिज फोन नराख। यदि तिमीले फोन राख्यौ भने म रातभर बाहिर बसिदिन्छु। निशा, छिटो छिटो
वर्षसम्म बिहा भएको छैन, जुन कुरो नदेखु भन्नु त्यही कुरो देखिन्छ। बजरङ यो के हो? रविजी हेर्नुहोस्, मैले एउटा नराम्रो सपना देखाएको छु तपाईँको बारेमा। आफ्नो सपना ठ्याक्रक्कै मिल्छ, के गर्ने, बिहान उठ्ने बेला देखा फेरि। हेर्नुहोस् बजरङजी, यो सपना विपना कुरा गरेर मलाई ठग्नु चाहिँ नखोज्नुहोस्। यदि चाहिन्छ भने भन्नुहोस् न। के कुरा गरे रविजी तपाईँले? पैसाको कुरो गरे? ठग्ने मान्छे जस्तो लाग्यो तपाईँलाई? मैले त आफ्नै मान्छे जस्तो लागेर पो तपाईँलाई भनेको। हेर्नुहोस्, मैले आज राति सपनामा तपाईँले कोही मान्छेसँग हात उठाउनु भयो भने या झगडा गर्नुभयो भने कुनै अप्रिय घटना घट्न सक्छ, कि तपाईँमाथि त्यो घटना घट्न सक्छ, कि तपाईँले माया गर्ने, एकदमै माया गर्ने मान्छेमाथि त्यो घटना घट्न सक्छ, पहिलो कुरो। दोस्रो कुरो, यदि तपाईँले कसैसँग झगडा गर्नुभयो भने आज तपाईँ जुन होटेलमा बस्नु भएको छ नि, त्यो होटेलको मालिक 99% मर्छ। यसले भनेपछि मर्छ बाबु, पक्का मर्छ, त्यो बुढो मर्छ। होटेलको मालिक हजुर, होटेलको मालिक तपाईँ मर्छ। यो मान्छेको विश्वास कसरी नगर्नु? अस्ति जे भनेको थियो त्यही पुगी छाड्यो। तर चिन्ता नलिनुहोस् रविजी, हेर्नुहोस्, आजको सपनाको असर छोटो समयभित्र मात्रै छ। बा मतलब दाई, कति बज्यो? 8:45 9 भनेपछि 15 मिनट बाँकी। मतलब? मतलब सपना मिल्छ, मिल्छ के? हेर्नुहोस् नि, आफ्नै सपना मिल्छ उल्टो ल्याएर बसिया छु, ग्रहदशा हर्छ भनेर साक्षात दिवेली भनेकी छिन्। रवि, यसको कुरा पक्कै मिल्छ, यसको सपना पक्कै मिल्छ। हेर्नुहोस्, होटेलको मालिक मर्छ भन्छ, म मर्न चाहन्न, मेरो उमेरसम्म बिहा भएको छैन, म मर्न चाहन्न, शान्त भएर बस रवि, शान्त भएर बस। मर्छ, सपना देखेपछि मर्छ, बुढो मर्छ। सपनाको लक्षण सुरु भएको जस्तो छ। छोड्दे मलाई, रवि नजाऊ, मेरो बिहा भएको छैन। रवि, रवि, मेरो बिहा भएको छैन। रवि, रवि, धन पैसा कहाँ छ? देखिसके मिस्टर रवि, एउटा युवक जसले आफ्नो प्रेमिकाको ज्याति भइरहेको अवस्थामा चुपचाप तमासा हेरिरहन्छ र गुन्डाहरू भागिसकेपछि कराउँछ, उफ्रन्छ, रुन्छ, चिच्याउँछ, त्यस्तो व्यक्तिबाट म आफ्नो भविष्य सुरक्षित ठान्दिन। एउटा कुरा याद राख रवि, अब म पनि तिमी जस्तै बन्दैछु। प्रेम बाचा बन्दैन होइन रवि, सुरता हुनुपर्छ, सुरता। प्रेमी सुन्दर होइन, बहादुर हुनुपर्छ। कलवा, त्यो साले गोरे बन गल्ती भयो, साले काले भनेकी रिसाउँछ। गोरे भयो ले साबुन ढाडमा दल्नु पर्यो। साले भोटे है साबुनले साबुन साबुन म अब दिन्छु। Yeah!
भए पनि घर आइदेऊ नानु, ड्याडी सिकिस्त बिरामी छ। आऊ छोरी, तुरुन्त घर फर्क। दिदी, तपाईँ हामीलाई छोडेर जानु रहनु भएको? हामीलाई छोडेर नजानुस् न ल। Sagoon!
माग्ने अधिकार दिनु मलाई। सगुन, तिमी प्रदीप समसारलाई चिन्छौ? मतलब? हेर सगुन, म अङ्ग्रेजको जवानाको फौजीको छोरा हुँ। हेर म माकुर सिंहको छोरा हुँ, जसलाई तिमीले एकचोटि अनसिभिलाइज भनेको थियौ, र त्यही अनसिभिलाइज भएको छोरा हुँ म। रवि प्लिज। हेर सगुन, जुन कुरा एकचोटिको लागि असम्भव हुन्छ, त्यो कुरा हमेसाको लागि असम्भव हुन्छ, बुझ्यौ? संसारमा चाहे भने कुनै पनि कुरा असम्भव छैन मिस्टर रवि। कस्तो राम्रो जोडी सुहाएको। अब त सुटिङ हेर्नै परेन नि, यहीँ सुटिङ देख्यो नि। अब हाम्रो यहाँ के काम? जाउँ बा, मतलब दाई, अब यहाँ आउनु के गर्नु? जाउँ जाउँ, बाई बाई। म चाहिँ कता जाउँ, यता जाउँ कि उता जाउँ? यतै जाउँ, सुटिङ हेर्नै जाउँ। शिवश्रेष्ठलाई भेटौँ, विपना थापालाई भेटौँ, बाई। पहिलो पल्ट तिमीले हेर्दा मन खस्कियो।
गोर्खे कान्छो अनि पैसा भन्ने फिल्म आउँदै रहेछ है दाइ, मैले पत्रिका पढाएको थिएँ। म त तपाईँको कुनै फिल्म पनि छोड्दिनँ नि दाइ, म पनि काठमाडौँ आउँदा चाहिँ फिल्ममा खेल्ने एकदमै सोख छ दाइ। मलाई चाहिँ यहीँनिर कति खोक्नी फेरि को आयो है तेरी सोगुन मैसाब दर्शन मैसाब दर्शन मैसाब या मालिक साहब बिरामी मरो कत्रो आपत म यो खुसीको कुरा सुनिहाल्छु ए झोला लिदे मैसाबको लिनुहोस् त पैसा मालिक साहब गर्छु यस्तो ज्वरो कति रहेछ नापौ ड्याडी के भयो हजुरलाई म अब हजुरलाई छोडेर जान्न ड्याडी एक सय चार ड्याडी म डक्टरलाई फोन गर्छु ड्याडी के पनि हुन्न म चाहिँ फोन गर्छु छोरी डाक्टरलाई फोन गर्नु पर्दैन मेरी छोरी आई म निको भइहाले हेर त म त ठिक भइसके तन्दुरुस्त छु नाच्न सक्छु गाउन सक्छु ए मुसे गीत गा त आइपुगे म हजुरलाई छोडेर कहीँ पनि जान्न ड्याडी म हजुरसँगै बस्छु सरी ड्याडी सरी तेरीमा टोक्ने कति खोक्नी घुमाएर कस्तो रमाइलो भएको म त दङ्गै खाएको मैले यसपालिको टुर कहिले बिर्सन्न किन मैले स आई मिन निशा निशा सावित्री सुन्यौ तिमीले हाम्रो छोरोले केटी मन पराए रे निशा के निशा तिमीले बुझेनौ साँच्चै बुझेनौ धतलाटी होइन तिमीले कुरा नबुझेको कि बुझेर पनि बुझपुचाए कि हँ तिमीले साँच्चै कुरा बुझेनौ
मुख्य कुरो यो अंग्रेज को जमाना को फौजी को छोरा ले एउटी राम्री केटी मन पराएको छ र त्यसको नाम हो निशा। साला अब देख्छ त्यो प्रदीप शमशेरले त्यसले के ठान्छ आफूले आफूलाई के संसारमा त्यसको मात्र एउटी छोरी छ जोसँग मेरो छोरोको बे हुन्छ नाइ अरू पनि केटीहरू छन् मेरो छोरोको लागि अब त्यसकै घरको अगाडिबाट ब्यान्ड बाजा बजाएर मेरो बुहारीलाई लिएर आउँछु हेर हेर दुब्लाइ स्या ओहो फोन गर्नलाई भन्दैन रवि यता आइज त बाबु तेरो ड्याडीको मन राख्न लागि भए पनि एकचोटि फोन गर्दैन प्लिज गर्दैन बाबु हत्तेरिका गर्न गर हेलो कसलाई पक्नुहोस् है मेरो फोन हो ड्याडी ल कुरा गर्नुहोस् हेलो गुड भेरी गुड यो एउटा काम चाहिँ गजबको गरी मेरी छोरीले बुझिस बुझिस साहब त्यही माथमर्या छोरा मात्र छ त संसारमा त्यही त साहब मेरी छोरीको बिहे झै झै बाजा बजाएर त्यही माथमरेको घर अघिल्तिरबाट जन्ती फर्काउँछु बुझिस सुन्न तेरो ड्याडीले भनिसकेको कति बजी भेट्ने रे कति बजी हेलो कति बजी भेट्ने हाँ? दुई बजे ला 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 अरे कहाँ भेट्ने रे क्या कहाँ भेट्ने रे सोध्न छिटो हेलो कहाँ भेट्ने त पार्कमा भेटौँ न दुई बजे प्रमिस हुन्छ हुन्छ के बुझिस मुसे बुझिसको त अब के गर्ने त हामी पनि भेट्न जानु पर्यो नि साहब हामी पनि हेर्ने हजुर साहब कसरी जाने ल अर्कै रूप बनाएर जाने नि साहब यता होइन बेकुप यता हेर्न मलाई कस्तो देखिएको छ नि हजुर यस्तो हालतमा मुसे हजुर साहब के त ह्यान्डसम छ अघि माने बरु उतै गएर हेरौँ न है ओ जाउँ जाउँ ठ्याक्कै पारेर ल प्रदीपे तौ माथबरे
ड्याडी ड्याडी मोटे तैँले मेरो कपाल किन तानिस फु तैँले मेरो दाढी किन उखेलिस फु थु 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 त मोटे थु त साले थु ड्याडी साले बेकुप संसारमा तैँले यही केटी मात्रै भेटिस यो मोटेको छोरी सगुन संसारमा तैँले अरू कुनै केटा पाइनस यो सालेको छोरा बाहेक ड्याडी प्लिज के को प्लिज गर्ने रवि थु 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 रवि तै हाक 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 थु थु गरि थु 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 म हुँदा हुँदै कसैले तिम्रो जिन्दगीसँग खेलबाड गरोस् म यो चाहन्न सकु यो तपाईँ होइन तपाईँको युगो बोल्दैछ ड्याडी तपाईँको पर्सनल युगोको कारणले हाम्रो लाइफ जस्तै हुँदैछ यसमा हाम्रो के दोष छ ड्याडी दोष तिम्रो छैन छोरी दोष तिम्रो अबोधपनको छ दोष तिम्रो उमेरको छ ड्याडी हजुरले नै एक दिन भन्नुभएको थियो नातुवरले तिमीलाई बुहारीको होइन छोरीको माया दिन्छ भनेर तर आज वास्तविकता तिमीलाई केही पनि थाहा छैन छोरी त्यो माथभरले मसँग बदला लिन आफ्नो अहमको साम्राज्य फैलाउन त्यसको छोराको प्रेममा तिमीलाई फसाएको ड्याडी व्यापारमा मान्छे फस्न सक्छ तर प्रेममा मान्छे फस्न सक्दैन किनकि प्रेम ईश्वरको वरदान हो र रवि मसँग प्रेम गर्छ व्यापार होइन छोरी तिमी बुझ्ने कोसिस किन गर्दिनौ मैले सबै बुझिसकेँ ड्याडी र आज थाहा पाउँदैछु म हजुरको छोरी नाम गरेको डिपार्टमेन्टल स्टोर रहेछु जहाँ व्यापार हुन्छ लेनदेनको कारोबार हुन्छ खरिद बिक्री हुन्छ हो ड्याडी हजुरले मेरो खुसीको लागि होइन आफ्नो खुसीको लागि मेरो व्यापार गरिरहनु भएको छ सायद आज मेरो मम्मी भएको भए यस्तो अवस्था आउँदैन थियो होला हेर्नुहोस् त मम्मी ड्याडीले मलाई कस्तो व्यवहार गरिरहनु भएको छ सगुन मैले मेरो खुसीको लागि तिम्रो व्यापार गरेको होइन मैले त ओहो ओके म तिम्रो ड्याडी हुँ छोरी यता हेर त हामी भोलि रविको घर जाँदैछौँ सगुन मैसा ठ्याक्कै पारेर मालिसाब बाहिर छ नि सगुन मैसाब र प्रदीप बाबु साहब आइपुग्छु नि बुढ ठ्याक्कै पारेर हो र सावित्री तिमी भित्रै बस त तलै बस हो सर त माने यसलाई भन्दे भिख माग्दा बाहिरैबाट माग्नु पर्छ मलाई थाहा छ माथवर त मसँग रिसाएको छस् त्यसैले त म तँसँग माफी माग्न आएको माफी प्रदीप माफी त मान्छेलाई दिइन्छ त दुई खुट्टामा उभिएको पशु होस् पशु म पशु नै सही माधवर तर मेरी छोरीलाई त माफी दे छोरी को छोरी सगुन यी हेर त तेरै अगाडि छ पहिले त मेरो छोरी माग्न आएको थिएस आज म तेरो छोरा माग्न आएको छु मेरी छोरीको भविष्य माग्न आएको छु फेरि यिनीहरू एकअर्कालाई चाहन्छन् माया गर्छन्
त भ्रम छस् प्रदीप, मेरो छोरालाई त सानोदेखि नै खिलौनासँग खेल्ने शौक छ। तेरो छोरीलाई पनि खिलौना सम्झेर खेलाए, अब खिलौना पुरानो भयो, बस खेल खतम। त्यसो लवन माधवर बिन्ती छ, त्यसो लवन मेरो छोरीको जिन्दगीको सवाल छ, भेख नै सही, म मेरी छोरीको जिन्दगीको भीख माग्छु प्रसङ्ग। तर करा चिचा, तर म यो मिलन कतावि हुने दिन्न, त दुई कौडीको औकात नभएको मान्छेलाई यसरी रुई गराई गर्नु कुनै लाज नलाग्ला, तर मलाई मेरै घर कम्पाउन्डमा कसैले ठुलो स्वरले कराएको मलाई पटकै मन पर्दैन। माथबर, अहिले मेरो होइन तेरो औकात देखिएको छ, त यस्तो नीच होलास मैले कल्पनासम्म पनि गरेको छैन। प्रदीप, म तिमीहरूको यो मिलन हुन दिन्न। तिमीहरूको यो मिलन हुनु भनेको मेरो लागि अर्को युद्धको सुरुवात हुनु हो। तपाईँ पनि एउटा कुरा सुनिराख्नुहोस्, रवि र म बीचको प्रेम यदि तपाईँहरूको लागि युद्धको सुरुवात हो भने त्यही प्रेम युद्धको समाप्ति पनि हो। रविको बुवा, भन्नुहोस् आफ्नो छोरालाई कि अबदेखि यस्तो खेल खेल्न बन्द गरोस्, किनकि एउटा खेलौनामा बारुद भरेर राखेको छ जुन कुनै पनि समयमा विस्फोट हुन सक्छ। जाउँ ड्याडी। छोरी, आइज आइज। यस्तो विघ्न अपमान के गरी बक्से हजुरले, यस्तो अन्याय त कसैलाई पनि गर्नु हुँदैन। चुप लाग सावित्री, मलाई पोती बासेको मन पर्दैन। सगुन, ड्याडी, यो सब के हो? सगुन र उसको ड्याडी आउनु भएको थियो, किन मसँग उनीहरू बोलेनन्? भन्नुहोस् ड्याडी। मम्मी, तपाईँ भन्नुहोस् मम्मी, उनीहरू किन मसँग केही बोलेनन्? तपाईँहरू किन चुप हुनुहुन्छ? तपाईँहरू किन चुप हुनुहुन्छ? किन तपाईँहरू केही बोल्नुहुन्न? किन तपाईँहरू यस भित्ताको इर्दै मौन हुनुहुन्छ? भन्नुहोस् ड्याडी। रवि, रवि, त सुन्न चाहन्छस्? त सुन, यो अङ्ग्रेजको जमानाको फौजी माथि, माधवर सिंह माथि, तेरी प्रेमिका सगुनले हात उठाउन खोजी। ड्याडी, यो भुइँमा छटपटाइ रहेको माछा देख्नु भएको छ? सम्झनुहोस्, सगुन बिनाको मेरो जिन्दगी यही हो। बस
तिम्रो आँखामा आँसु देख्न सक्दिन सकुन्। तिम्रो लागि म त्यस्ता हजारौँ माथवारहरूसँग झुक्न तयार छु। पाना, के गरौँ? ड्याडी, मेरो खुसीको लागि हजुरले जति पनि गर्नुभयो पर्याप्त छ। सबै कुरा सोचे जस्तो नहुँदो रहेछ। र अब मैले जानिसकेँ, चाहेको नपाउनु र सोचेको नपुग्नु नै जिन्दगी रहेछ। त्यसैले अब उपरान्त हजुरको निर्णय नै मेरो निर्णय हो र हजुरको निर्णय नै मेरो खुसी हो। मलाई केटा मन पर्यो लमी बाजे। लौ, कुरा अगाडि बढाउनुहोस्। पारखिले मात्रै मडीलाई चिन्छन् भनेको यही हो हजुर। लमी बाजे, म मेरो अपमान त्यति सजिलै बिर्सन सक्दिन। फलाम सेलाउन नपाउँदै आकार दिइहाल्नु पर्छ। म यो केटालाई सकेसम्म चाँडो भेट्न चाहन्छु। बाजे, सगुन पनि यहाँ हो? हो हजुर, यहाँ हजुरको हुनेवाला द्वाइसा पनि हुनुहुन्छ हजुर। यो सब व्यवस्था म लमीले मिलाएको हजुर। Excuse me. लमी बाजे हजुर, मलाई केटा त मन पर्यो। विजय बाबु कुरो के भने नि, ड्राइभिङ सिकेर गाडी किन्नु र गाडी किनेर ड्राइभिङ सिक्नु भनेको एउटै कुरा। हजुर अङ्कल। तैपनि ड्राइभिङ सिकेर गाडी किन्दा बढी कम्फर्टेबल हुन्छ, त्यसैले प्रेम गरेर बिहे गर्दा जिन्दगीको गाडी कुदाउन अलिक सजिलो हुन्छ। Am I right? Right. Absolutely right. अब हिजो स्विमिङ पुलमा हजुरको बलको अन्दाज त मेरो छोरीलाई भइसक्यो, अब उसलाई हजुरको आत्मीयताको अन्दाज हुनु जरुरी छ। हुन्छ हजुर, हजुर हुन्छ। Excuse me. विजय बाबु, मेरो लागि पनि त केही व्यवस्था हुनु पर्यो नि। मलाई चाहिन्छ त केवल मेरो मेरो सगुन। मलाई यो धन सम्पत्ति केही पनि चाहिँदैन लै बाजे। तपाईँ तपाईँ न्युरोडमा घर हेर्नुहोस्, तपाईँ मित्रपुसी बजार किन्नुहोस्, मलाई केही पनि चाहिँदैन। मलाई मलाई चाहिन्छ त केवल मेरो सगुन। मलाई यो धन सम्पत्ति प्रपर्टी केही पनि चाहिँदैन।
तर मलाई चाहिन्छ। त थुप्रै फ्याक्ट्रीको मालिक होस् भनेर मैले यो लमीलाई किन ठाट्न लगाए? त्यही प्रपर्टीको लागि। विजय, समुद्रमा जाल किन फ्याँकिन्छ? माछा मार्नको लागि, प्याउता मार्नलाई होइन। डकुमेन्ट्स त सही गरेर पठाइदिनु पर्यो नि। हो, एलसीको डकुमेन्ट। होल्डन होल्डन, सगुन कहाँ जान लागेको? सपिङ गर्न जान लागेको ड्याडी। ल, चार बजेसम्म पठाइदिनुहोस् है त। ल, नमस्कार नमस्कार। तिम्रो गिफ्ट छोरी के हो ड्याडी? यो तिमी आफै खोलेर हेर न। ओके। ओहो, थ्याङ्क यू ड्याडी। सुन, मलाई गाडी चाहिन्छ आज, तिमी ट्याक्सीमा जाऊ। ओके ड्याडी, थ्याङ्क यू। म यो राखेर आउँछु है। हुन्छ। जाऊ जाऊ, खूब सपिङ गरेर। थ्याङ्क यू। विजय बाबु, एक्सक्युज मी, क्यान आई हेल्प यू? नो थ्याङ्क्स, ट्याक्सी जाउँ, म घरमै गएर पैसा दिन्छु। ड्याडी! सगुन, हजुरको निर्णय मलाई स्वीकार छ भन्दा भन्दै यो सब नाटक किन? के भयो छोरी, आखिर के भयो भन त मलाई? के भएन भन्नुहोस् न। आज हजुरले मलाई बजारमा खुलेआम लिलाम गर्नुभयो। प्लिज, त्यसो नभन छोरी। म तिम्रो बिहा विजयसँग गराउन चाहन्छु। हो छोरी, तिमीले मलाई भनेकी थियौ, मेरो निर्णय नै तिम्रो खुसी हो। तिम्रो खुसीको लागि नै मैले यो निर्णय गरेको हो। विजयले तिमीलाई खुसी दिन्छ, सुखी राख्छ। सकुन, तिमी के भन्छौ? त्यसो भए म एकचोटि विजयलाई भेट्न चाहन्छु ड्याडी। यी सब कुराहरू मलाई थाहा छ सगुन, तिम्रो र रविको रिलेसनको बारेमा पनि मलाई थाहा छ। तर यी सब कुराहरू म बिर्सन चाहन्छु। तिमीलाई म क्याम्पस लाइफदेखि नै मन पराउँथेँ र अहिले पनि म त्यति नै मन पराउँछु। त्यसैले म चाहन्छु कि हामी नजिकिनुभन्दा अगाडि एकअर्काको कमजोरीहरू थाहा पाइराख्नु जरुरी छ। त्यसो भए तिमी पनि एउटा कुरा सुनिराख विजय, रवि मेरो कमजोरी हो र उनै मेरो जिन्दगी पनि हो। मेरो बेद तिमीसँग भइहाल्यो भने पनि मेरो शरीर त तिम्रो होला, तर मेरो मन मस्तिष्क जहाँ रवि विराजित छ त्यो कहिले तिम्रो हुने सम्भावना छैन। म रविलाई हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु र भोलि पनि माया गरिरहनेछु। आई लभ यु मोर देन यस्टरडे एन्ड लेस देन टुमोरो। एक्सक्युज मी,
तिमी अलि बढी नै भावुक भयो सगुन। याद राख, यो कुरा तिम्रो लागि अपशगुन पनि हुन सक्छ। सगुन, सगुन, रवि, सगुन, रवि, आओ सगुन, रवि, सगुन, रवि, हे सगुन। सगुन, तिमी र म जरुरी काममा बाहिर जानु छ। ड्राइभर, गाडी निकाल। तेरो बाउमा केही फरक रहन्छ। दुवैजना अनपढ, सिल्ली, पागल बौला। भोलि सगुनको इन्गेजमेन्ट हुँदैछ र एउटा कुरा याद राख, मलाई बकुल्लाको हुलमा काग मिसेको मन पर्दैन। ड्राइभर, गाडी चला। सगुन! प्रदीप शमशेर बाबुसाहेबकी एकमात्र सुपुत्री सुश्री सगुन मैसापको आज विजय बाबुसँग हुन लागेको यस इन्गेजमेन्ट समारोहमा अबको पालो छ विजय बाबुले सगुन मैसापलाई औँठी पहिराइदिने। केटा, तेरो बाबुलाई आफ्नो इज्जतको जसरी ख्याल छैन तँलाई पनि त्यस्तै रहेछ। तैपनि म तँलाई केही पनि गर्दिन। त यहाँबाट चुपचाप गइहाल। मुटु भित्र कैदी माया छाती भने जेल भो, खेल खेल्यो बैरी दैबा पिरतियो खेल भो। मुटु भित्र कैदी माया छाती भने जेल भो। सगुन, यो के तमासा हो? सगुन, सगुन,
प्लीज सगुत मलाई बुझ्ने कोसिस गर। प्लीज सगुन अङ्कलले भनिदियो तिम्रो मन मानिरहेको छैन भनेर। प्लीज सगुन, प्लीज प्लीज सगुन। प्लीज एक पटक त मलाई बुझ्ने कोसिस गर। पखरु जङ्गल अङ्कल सगुनको मुटुको धर्म छानेर हेर्नुहोस्। उसको मन छानेर हेर्नुहोस्, मन मानिरहेको छैन अङ्कल। एक्सक्युज मी, म अघिदेखि त्यहाँ बसेर तेरो एक्टिभिटिज हेरिरहेको छु। तेरो एक्टिभिटिज अङ्कललाई, सगुनलाई, मलाई पनि मन परेको छैन। एक्सक्युज मी, त यहाँबाट जा। Ravi, Daddy, don't worry, Ravi. You bastard! I'll kill you! I'll kill you! केजी त यहाँ किन आए कि? मेरो छोरो जिउँदो छ कि मर्यो भनेर हेर्न आए कि? त्यसो नभन्नुहोस्, म रविलाई। चुप लाग केटी, म अङ्ग्रेजको जमानाको फौजी हुँ। म यति सजिलै तिमीहरू बाउ छोरीको नाटक बिर्सिन सक्दैन। यहाँबाट गइहाल, सुनिनुहोस्। मलाई थाहा छैन, तै यहाँबाट गइहाल। के को हल्ला हो यहाँ? बिराइन भ्याटामा हल्ला गर्नु हुँदैन भने तपाईँलाई थाहा छैन। लगाइहाल्नुहोस् यहाँबाट। म किन जाने? म त रविको बाउ हुँ। बरु यो केटीले मेरो छोरालाई डिस्टर्ब गर्दैछ,
तपाईले यसलाई निकाल दिनुस् त यहाँबाट। रवि डाक्टर साहबले हल्ला नगर्नु भन्नु भयो। प्लिज तपाई प्लिज यहाँबाट गइदिनुस्। माने किन यस्तो ढिला गरेको? के हेरेको? साहेब नि सगुन बाहिरै बसिरा रहेछ। चुप लाग, सुन ला, भित्र आइज, म हेरेर आउँछु। एक्सक्यूज मी, विजय, म उहाँलाई लिएर जान सक्छु? नहीं मम्मी, नहीं मम्मी, ए उठाए यसलाई। चल्ने होइन मेरो चिज लिएर जाँदैछु। एक्सक्युज मी, त यहाँ बस्दै गर, म औषधि लिएर आउँछु। हजुर हजुर, लौ न, बिचारी सगुनलाई गुन्डाले उठाएर लगे, के गर्नुहोस् न, नभए पुलिसवाला छिटै खबर गरिदिनुहोस् न, लौ न। के को बिचारी? जे भो ठिक भो, बरु एउटा कुरा ध्यानले सुन, यो कुरा रविले नभन्नु, म औषधि लिएर आउँछु। तेरो बुवासँग बिहे भएको पनि 25 वर्ष बितिसक्यो। तेरो बुवाले यस घरमा 25 वर्षसम्म आर्मी शासन चलाउनु भयो। मैले सधैँ गएँ, तर आज म मान्दिनँ बाबु, तर आज म चुप लागेर बस्दिनँ बाबु। रवि, सगुनलाई गुन्डाहरूले उठाएर लगे बाबु। छिटो सगुनलाई बचा बाबु, छिटो जा बाबु, उठ बाबु, उठ बाबु, जा। अब कसलाई भन्ने, कसरी खबर गर्ने? रविजी जस्तो, रविजी, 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 मैले भर्खर सगुन बहिनीलाई गुन्डाहरूले लगेको देखेको थिएँ, के गर्ने? छिटो बस्नुहोस्, जाऊ।
अरु चाहिन्छ तपाई अब ढुक्क भएर आफ्नो भाइको बिहे गर्नुस् धन्दा मान्नु पर्दैन केही परि आयो भने हामी छौ ए केटा जाउ हिड हो पुरेत विधि पुर्याएर गर्ने है फेरि भइहाल्छ नि पाठ पूजा त गरिन्थ्यो खैदुला खैदुलाई बिहे पनि जबरजस्ती कस्तो ठाउँमा चाहिँ परेछु कसको अनुहार हेरेर आएको थिएँ एका बिहानै ओ म गणपति बस चुप लागेर बस पण्डितजी मन्त्र पढिराख्नु भएको छ चुप लागेर बस चुप लागेर पण्डित एक्सक्युज मी पण्डित मन्त्र अलि सानो पुरा गर्नुहोस् रवि भाग रवि सबुन लगाएर भाग भाग म यसलाई सम्हाल्छु Thank you.
एउटी केटी माथि जबरजस्ती गर्नु अघि तैँले तेरो आमालाई सम्झेनस्? हे शिवश्रेष्ठ, तेरो यो चहल पहल यहाँ देखाउने होइन, यहाँबाट जान्छस् कि सिधै दिउँ। लागिरहेछ यो बाघले खाइ नसक्यो जुलेर के गर्नु भा? एक्सक्युज मी, हेर्नु साथीहरू, यो रियल लाइफमा र फिल्म लाइफमा आकाश जमिनको फरक हुन्छ। त्यसो त फिल्म ल्यान्डमा आउनु अगाडि म पनि विराटनगरमा तपाईँहरूभन्दा अलिक बढी नै थिएँ, तर यो रेप सेप त्यस्तो कहिले गर्नु हुँदैन। जानुहोस् तपाईँ, जानुहोस् दाइ। मैले पनि फिल्ममा चान्स पाउँछु कि? किन नपाउने भाइ, तर फाइटमा चान्स नै हो भने सुट हुन्छ भाइलाई। हजुर, डाइरेक्टर राजेन्द्र खड्गेले गएर भेट्छ। मलाई हान्ने यही हो दाइ, ठोक सारेलाई ठोक। के रहेको छ तिमीहरू? 50,000 दिन्छु। 50,000? ठोक सारेलाई। रङ्गी बिरङ्गी बजरङ्गी
पटेल चिन्नु मैले आफ्नै अनुहार अहिले ऐनामा हेरेँ भने त नचिन्ने बनाइदियो मान्छेले चिट्टो छुट्यो धोबीले कपडा चुट्यो भन्दा पनि बेसी त चुट्यो आ पक्नुहोस् म तपाईँ यहाँ हेर्दै गर्नुहोस् म बाहिरतिर अलिअलि एक दुईजना ठिक पार्न आउँछु खोज्दैछौ बालकहरू मलाई म यहाँ छु आयुष्मान भव पुतला भव को यिनीहरू यिनीहरूलाई पनि थुक पारिदिन्छु रवि सगुन आउ छोरी तपाईँहरूले के ठान्नु भएको छ छोराछोरी जन्माएर पढाउँदैमा बढाउँदैमा तपाईँहरूको आफ्नो कर्तव्य पुरा हुन्छ तपाईँहरूले कहिले यिनीहरूको मन छोएर हेर्नुभएको छ त्यसैले तपाईँहरूले आफ्नो घमण्ड छोडेर आज नै युद्धको अन्त्यको लागि प्रेमको घोषणा गर्नुहोस् र यी प्रेमका युगल जोडीलाई आफ्नो युद्ध अन्त्यको सगुनको रूपमा स्वीकार्नुहोस् मोटे साले थैंक यू शिवश्रेष्ठ जी तपाईले आज मेरो छोराको ज्यान ठूलो जोखिमबाट बचाइदिनु भयो थैंक यू शिवजी आज तपाईले मेरो बुहारीको ज्यान बचाइदिनु भयो छोरा रवि आऊ आऊ जाऊ बुहारी सगुन कम जाऊ ड्याडीले बोलाउँदै हुनुहुन्छ थ्याङ्क यू भेरी मच शिवजी देख्नुभयो त तपाईँहरूको युद्ध गन्ते पनि प्रेमले नै गर्यो शिवजी तपाईँ फिल्मको मात्र हिरो हो कि भनेको त वास्तविक जीवनको पनि त हिरो हुनुहुँदो रहेछ नि सावित्री मलाई पोती बासेको मन पर्यो अङ्कल पारेर मेरो पनि बिहे गरिदिनु पर्यो नि चुप लडी राइस किलर तेरीमा टोक्नी कति खोक्नी घुमाएर ए हजुर अब त मेरो पनि च्यानकुटी पार्नु पर्यो नि हजुर अब यो कुरा चाहिँ शिवश्रेष्ठ जीलाई भन्ने साँच्चै यदि तपाईँहरू पनि आफ्नो युद्धको अन्त्य गर्न चाहनुहुन्छ भने प्रेम गर्नुहोस् यस्तै हजुर म बजरङ्गी रविजी र सगुन बहिनीले मलाई राम्ररी चिन्नुहुन्छ मेरो पनि बिहे भएको थिएन अब यहाँको वातावरण देखेर मलाई पनि बिहे गर्ने मुड आइरहेछ च्यानपुटो गर्ने मुड आइरहेछ आजदेखि म यो त्यो पनि प्याल दिन्छु
दाहिने आँखा छिम्काउँदा आगो बल्यो नि लौ जल्यो हेर जल्यो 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 ए जल्यो यो मुटुको छेउ